जनता विद्रोहमा उठ्नु पर्यो। जनताको विद्रोहको अगाडि त तपाईँ केही लाग्दैन। अरू सबै नेपाली जनता बेकुबै छन्, तपाईँ मात्रै जान्नुहुन्छ। त्यतिखेर 12 बुँदे समझदारी गर्दा नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टीले भनेका थिए, नेपालको राजाले अथवा राज संस्थाले यदि नेपालमा चलेको आन्दोलनलाई निकास दिन सकेनन् भने माओवादीहरू समेतको संलग्नताले गर्दा नेपाल अकथनीय द्वन्द्व र दुःखमा फस्छ भनेको थियो। आज 15 वर्ष भयो, के पाए नेपाली जनता? नेपालको कानुन निस्तेज हुने बित्तिकै सम्प्रभुता निस्तेज भयो। माथि तार राख्ने र तल बाटो बनाउने, अनि त्यसैमा रेलको लिक चाइनाले बिछ्याउने के हुन्छ? अब तपाईले यो सम्झौता पार्लियामेन्टमा लगेर पास गर्नुहुन्छ भने नेपाली जनताको सम्प्रभुता भन्दा बलियो भयो कि भएन? किनभने एमसीसीसँग नेपाल कानुन बाज्यो भने त एमसीसी लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। नेपाली जनताले भोट दिएर पठाएर पार्लियामेन्टले बनाएको कानुन भन्दा बलियो यो कुरा बन्छ भने त्यो सम्प्रभुता भन्दा बलियो भयो कि भएन? आर्थिक परियोजनाहरू नेपालले भित्र्याउँदा त्यसलाई संसदबाट किन पास गर्नु परेन? एमसीसी चाहिँ पास गर्नुपर्ने, अरू चाहिँ पास गर्नु, डब्लुएचओबाट आउने, अन्तबाट आउने, सरकारले अरू कुनै स्रोतबाट ल्याउने, त्यो चाहिँ पास किन नगर्नुपर्ने? इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो त रणनीतिक विषय हो। मानसरोवर पुग्नका लागि त अमेरिकी खुफिया शक्तिलाई त कसैले रोक्दैन। नेपालमा चिनिया सेना पनि बस्छ। नेपालको सेना सँग चिनिया शक्तिको विश्वास रहेन रहेछ। हो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई आजको प्रस्तुतिमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। राजनीतिको व्याख्या विश्लेषण लामो समयदेखि गर्दै आउनुभयो। पछिल्लो समय हेर्दाखेरि शेरबहादुर देउवाको आगमनलाई कसरी हेर्न मिल्यो नेपालको राजनीतिमा? तपाईले कसरी हेर्नुहुन्छ व्यक्तिगत रूपमा? मैले त यो आगमनलाई उहाँहरूको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संसदीय राज्य व्यवस्थाको उपहासको रूपमा हेर्छु र सम्मानित सर्वोच्च अदालतबाट 2078 असार 28 गते भएको फैसला मेरो लागि 8औं आश्चर्यको फैसला हो। संसारमा अदालतले सरकार बनाएको, अदालतले प्रधानमन्त्री राखिदिएको कुरा कमसेकम मेरो जानकारीमा चाहिँ छैन। नेपालमा त नौलो र आश्चर्य भयो। मेरो लागि 8औं आश्चर्य हो। र जसले चाहिँ यो प्रतिगमन सचियो भनेर भन्नुहुन्छ, मलाई त यो प्रतिगमन सचियो भन्ने कुरा सुन्दा पनि हाँस उठ्छ। जुन पार्टीबाट तपाईँ चुनाव जितेर आउनुभयो त्यो पार्टीको नीति, सिद्धान्त, पद्धति, प्रणाली, विधि, विधान, त्यसको संसदीय दल केही पनि नमानेर तपाईँ एमालेबाट चुनाव जितेर आउनुभयो। नेपाली काङ्ग्रेसमा भोट हाल्दाखेरि तपाईँलाई हुइप नलाग्ने भनेपछि यो अर्को संसदीय दलको 8औं आश्चर्य, जुन पार्टीबाट तपाईँ आउनुभयो। र तपाईँ कुनै एउटा कुनै सदस्यको हैसियतले प्रधानमन्त्री हुने भन्ने उहाँहरूको संविधानको धारा 76(5) को जे व्यवस्था छ, अहिले प्रतिनिधि सभामा अथवा यो मन्त्री परिषदमा 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा 165-61 कति विश्वासको मत प्राप्त गर्नुभयो। यो मेरो निष्कर्षमा यो अर्को प्रतिगमन हो। यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसले गएको प्रतिनिधि सभाको निर्वाचनमा पाएको मत भनेको जम्मा 63 मत, र त्यो 63 मत मध्ये पनि एकजना भ्रष्टाचारको कसुरमा अभियुक्त हुनुहुन्छ, संसद सदस्य निलम्बित अवस्थामा छ। 275 को पार्लियामेन्टमा 161 जना संसद सदस्य नेतृत्व गर्ने, त्यही पनि नेपाली काङ्ग्रेसको संसदीय दलको नेता नबन्ने कुनै सदस्य भनेको हिसाबले आउँदाखेरि यो अर्को प्रतिगमन सचियो फेरि। किनभने 275 मा 61 को शासन हुन्छ। यो कस्तो संसदीय व्यवस्था होला? यो कस्तो बहुदलीय व्यवस्था होला? र फेरि
संविधानको धारा 76(5) बमोजिम प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यले राष्ट्रपति समक्ष आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउनुपर्छ। यो अर्को 8औं आश्चर्य हो। र अहिलेको सरकारलाई सहयोग गर्ने भनेका जसपा लगायतका पार्टीहरू उनीहरूको आफ्नै वैधानिकताको बारेमा द्वन्द्व गरिराखेका छन्। मन्त्री परिषद बनेको प्रधानमन्त्री बनेको यो प्रधानमन्त्री बनेको पनि फेरि मेरो लागि चाहिँ यो अर्को आश्चर्य हो। फेरि सम्मानित सर्वोच्च अदालतले फैसला गर्दाखेरि यो फैसलाको पेज 157 को क ख ग यहाँ के लेख्यो भने यो आदेश जारी भएको मिति 2078 असार 29 गते 28 गतेले 2 दिनभित्र अर्थात् 2078 असार 29 गते 5 बजे भित्र, म ध्यानाकर्षणको लागि निवेदन गर्दैछु, 5 बजे भित्र प्रधानमन्त्रीलाई शपथ ग्रहण गराउने आदेश छ। प्रधानमन्त्रीजीले 8:30 बजी शपथ ग्रहण गर्नुभयो। अब 8:30 बजी शपथ ग्रहण गराउने कानुन संविधान यही 8औं आश्चर्य श्री 5 को फैसला हो, जसलाई कुनै सरकारले त तपाईले श्री 5 को सरकार भन्नुहुन्छ। श्री 5 को सरकार नेपाली जनताले त तपाईलाई 63 भोट दिएको, तपाई के को नेपाली जनता सरकार हो र भने। यसकारणले गर्दाखेरि श्री 5 को सरकारले जसले सरकार बनाइदियो उसले भनेको थियो 2078 असार 29 गते 5 बजी भित्र सम्म होइन, 2078 असार 29 गते मंगलबार होइन, 5 बजे भित्र तपाईलाई मृत्युदण्डको सजाय भयो भने यति बजी भित्र त्यसलाई झुन्ड्याउनु भन्यो भने 5 बजी भित्र झुन्ड्याउनु भने तपाई 6 बजी झुन्ड्याउनु पाउनुहुन्छ। त्यसकारणले यो श्री 5हरूले बनाएको श्री 5हरूको आदेशभन्दा पनि बाहिर गएर बनेको यस्तो सरकार नेपाली जनताको सरकार पनि होइन र यो संविधान बमोजिमको सरकार पनि होइन। म तपाईलाई त्यो कुरा फेरि किन भन्नु, संविधान बमोजिम होइन भन्नुभयो होइन, किनभने यो संविधानको राष्ट्रपतिले सर्वोच्च अदालतबाट फैसला भएपछि सम्मानित सर्वोच्च अदालतको 2078 असार 28 गतेको फैसला बमोजिम शपथ ग्रहण गर्न आऊ भन्दा शेरबहादुर जानु भएन। उहाँले के भन्नुभयो, 76 बमोजिमको सरकारका लागि आह्वान गर भन्यो। तर 76 बमोजिमको अधिकार त राष्ट्रपतिको अधिकार। सर्वोच्च अदालतले भनेपछि राष्ट्रपतिले अब होला के गरे होला गरेन होला, अब त्यो सामान्य कुरा पनि थाहा हुने कुरा भएन। तर राष्ट्रपतिलाई 5 बजे भन्दा पछाडि शपथ ग्रहण गराउने यो परमादेशले अधिकार दिएछ। तपाई 4 बजी मेरो घरमा आउनुस्, होइन भने म ढोका सोका थुनेर बाहिर गएको हुन्छु भन्दा तपाई 6 बजी आएर मलाई भेट्ने हुने सम्भव छ। यो अदालतको आदेश बमोजिमको हो। अनि फेरि 76(5) को कुरा गर्दाखेरि प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। यो त परमादेशले नियुक्ति गर्नुभयो, कहाँ छ संविधान? अब त्यति मात्रै होइन, यो संविधानको धारा 76(2) मा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थन पाएको संसदीय दलको नेता संसद सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। तर 76(5) त कुनै सदस्यलाई नि, संसदीय दलको सदस्यलाई होइन भने अहिले
यो कुनै सदस्यको दल हो कि दुई वा दुईभन्दा बढी दल छन् यो सरकारमा? नेकपा एमाले छ, एमालेको एउटा अंश छ, नेकपा माओवादी छ, नेपाली कांग्रेस छ। यो दुई वा दुईभन्दा बढी दलको सरकार भयो कि 76-2 को सरकार भयो कि 76-5 को सरकार भयो? यस्तो सरकार र शेरबहादुर देउवालाई अथवा अहिले जो पात्रहरू छन् सरकारमा, नेपाली जनताले तपाईलाई सरकार चलाउने अभिमत दिएको हो होइन? त्यसो भए नेपाली जनताले के आश गर्न सक्छन् यो सरकारबाट? यो सरकारबाट होइन शेषमणिजी, यो राज्य प्रणालीबाट, यो पात्र प्रवृत्ति र प्रणाली। तपाईँ मेरो पार्टीबाट निर्वाचन लडेर आएको संसद सदस्य, तपाईँ मेरो प्रतिस्पर्धी पार्टीलाई भोट हाल्न पाउनुहुन्छ भन्ने फैसला गर्छ यो अदालतले भने यो श्री 5 को सरकार अनि यो नेपाली जनताको सरकार हो। अनि कस्तो राज्य प्रणाली बनाउनु भएको रहेछ तपाईले? त्यसो भए राज्य प्रणाली व्यवस्थामाथि नै प्रश्न उठेको हो। मैले यति अहिले विनम्रताका साथ जे निवेदन गरेँ, मलाई कसैले पनि यो भ्रमबाट मुक्त गरिदियोस्। अहिलेको सरकार, तपाईले 76-5 को सरकार कुनै सदस्यको नेतृत्वमा भएको सरकार भन्नुहुन्छ कि नेपाली कांग्रेसको संसदीय दलको नेताको सरकार भन्नुहुन्छ? माधव नेपालजी यो सरकारलाई समर्थन गर्ने भन्नुहुन्छ। पार्लियामेन्टमा गएर माधव नेपाल कहाँ बस्नुहुन्छ? एमालेको सिटमा बस्नुहुन्छ, नेपाली कांग्रेसको सिटमा बस्नुहुन्छ, जसपाको सिटमा बस्नुहुन्छ कि स्वतन्त्रको सिटमा बस्नुहुन्छ? मलाई भन्नुस् न। यसैले यो गाई जात्रे सरकार, तर पनि शक्तिशाली हुनुहुन्छ नि त अहिले शेरबहादुर देउवा प्रधानमन्त्री। म यो सब कुरा कहिलेकाहीँ त नहाँसौँ भन्दा पनि हाँस्न मन लाग्छ। त्यो हाँस्दा हाँस्दै रुनु कि हाँस्नु भन्ने पनि हुन्छ। यत्रो शक्तिशाली सरकार है। उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यही त, जे पनि गर्न सक्नुहुन्छ। 15 दिन भयो मन्त्री परिषद बनाउन सक्नुहुन्न। कस्तो शक्तिशाली है यो? तनाव छ भनेर भन्नुभयो। अरे शक्तिशालीलाई के को तनाव बनाए? कति शक्तिशाली रहेछ याद गर्नुभयो? किनभने जसपाको निर्वाचन आयोगमा भएको झगडा, महन्त ठाकुर र उपेन्द्र यादवको झगडा कायम। मन्त्री हुने मान्छेहरूको लाइन भयो रे। अब भनिदिनु नि यही सर्वोच्च अदालतले, प्रधानमन्त्री त शेरबहादुरलाई तपाईँले बनाइदिनु भयो, अब मलाई मन्त्री बनाउनु भनेर आउनु नि यहाँ सर्वोच्चमा नालिस गर्नलाई। किनभने अहिलेको संविधानले 25 जनाभन्दा बढी मन्त्री बनाउन पाइँदैन। अब 100 जना मान्छे मन्त्रीका आकांक्षी छन्। कति शक्तिशाली बनाएको। त्यति मात्रै होइन, सरकारको एउटा कार्य सञ्चालन विधि, नेपाल सरकारको कार्य सञ्चालन निर्देशिकासम्म छैन। कति शक्तिशाली, कति लोकप्रिय, कति प्रतिगमन सचिएको यस्तो सरकार। तर छिमेकीप्रति एकदमै लोकप्रिय मानिनुहुन्छ नि शेरबहादुर देउवा यो अवस्थामा। चाहे त्यो हवाईको छिमेकी अमेरिका होस्, चाहे नेपालसँग जोडिएका दुई छिमेकी भारत र चीन होस्। म तपाईसँग सहमति असहमति राख्ने अनुमति चाहन्छु। तपाईँ आफ्नो मुलुकमा कति लोकप्रिय हुनुहुन्छ? यो देशमा पजेरो संस्कृति भित्र्याउने र यो देशलाई अस्थिरता र संसद सदस्यहरूलाई हङकङ र ब्याङ्कक लगेर राख्ने र हर्स ट्रेडिङ गर्ने पात्र को हो? तपाईँ कतिचोटि प्रधानमन्त्री हुनुभयो? तपाईले विगतमा भएका 5 वटा कार्यकाल एउटा मात्रै कुनै उल्लेखनीय उदाहरणीय कार्यकाल के छ तपाईको? त्यति मात्रै नभएर तपाईले कस्तो लोकप्रिय कुरा सोध्नुहुन्छ तपाईँ आम सञ्चारको मान्छेहरू? नेकपा एमालेमा केपी शर्मा ओली, माधव नेपाल र
पुष्पकमल दाहालजी नेकपामा हुँदाखेरि उहाँहरूकोमा 174 को संसद सदस्यको बलमा त्यो सरकार थियो र त्यो सरकारमा प्रधानमन्त्रीले मन्त्री परिषद विस्तार गर्दा, प्रधानमन्त्रीले राजदूतहरू नियुक्ति गर्दा हामीलाई सोध्नुपर्छ, हाम्रो भागभण्डा पुर्याउनुपर्छ भन्दा केपी शर्मा ओलीले त्यो कुरा नगरेको कारणले गर्दा अहिले के विकृति विसङ्गति भयो हामीले हेरिराखेका छौँ। अहिले पुष्पकमल दाहालजीले शेरबहादुर देउवाजीलाई बालुवाटार गएर भन्नुभएको छ, मन्त्री परिषद विस्तार गर्दा पनि मलाई सोध्नुपर्छ, सरकारका नियुक्ति आदि इत्यादि गर्दा पनि मलाई सोध्नुपर्छ भनेपछि हिजो पञ्चायतको टाइममा भूमिगत गिरोह भन्थे, सरकार सञ्चालन निर्माणमा शेरबहादुर के अरे पुष्पकमल दाहालजीलाई नसोधिकन नगर्ने भने चाहिँ के दुईजना प्रधानमन्त्री त्यसो भए स्वतन्त्र ढङ्गबाट शेरबहादुर देउवाले काम गर्न पाउनु भएको छैन? एकछिन तपाईँ मेरो बलमा म तपाईँलाई निवेदन गर्दै थिएँ, म नेकपा एमालेको संसद सदस्य माधव नेपाल, म तत्कालीन नेकपाको पार्टी अध्यक्ष पुष्पकमल दाहाल नेकपा र नेकपा माओवादी र नेकपा एमाले भएर ब्रेक भएपछि न आफ्नो आफ्नो ठाउँमा आएका हुन् भने हिजो सँगै भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर हामी, तपाईँ पनि कम्युनिस्ट म पनि कम्युनिस्ट, हाम्रो 174 को स्ट्रेन्थ पार्लियामेन्टमा, त्यो कुरा नमिलेर म मेरो पार्टीमा आगो लगाएर छोडेर आएको छु शेरबहादुर देउवाकामा। माधव नेपालजी म त्यो गरेर आएको छु भने जसले आफ्नो पार्टीको घोषणा नीति, घोषणा पत्र, नीति रीति थिति पद्धति प्रणाली सारा कुरा लात मारेर तपाईसँग आयो। हिजो तपाईँ शेरबहादुर देउवा 51 सालमा प्रधानमन्त्री हुँदा, 52 सालमा प्रधानमन्त्री हुँदा माओवादीको टाउको काटेर झोलामा हालेर ल्या, त्यही झोलाभरि पैसा लिएर जा भन्ने शेरबहादुर देउवा, अनि त्यही टाउको काटी माग्ने यो प्रचण्ड, यिनीहरू सँगसँगै छन् भने कति प्रतिगमन सच्चियो होला। अनि मैले त भन्ने गरेको छु, कम्युनिस्टको आफ्नै घरमा आगो लगाएर डढाएर अनि त्यो घर डढाएको खरानी बोकेर शेरबहादुर देउवाकामा गएको सरकार कति स्थिर है, कति बलियो, कति नैतिक। प्रचण्डको पोजिसन उच्च भएको हो यो बेला अहिलेको राजनीतिमा। केपी शर्मा ओलीले तल खसाइसकेका प्रचण्डलाई शेरबहादुर देउवाले उकासेका हुन्। मलाई लाग्दैन प्रचण्डको हैसियत स्तर बढेको हो भनेर। शेरबहादुर देउवाको हैसियत अझै मटियामेट भएको चाहिँ हुनुभयो होला, प्रधानमन्त्री आफ्नो ठाउँमा छ। गिरिजा प्रसाद कोइरालाले गणतन्त्र ल्याउने नाउँमा माओवादीहरूलाई शान्तिपूर्ण मूलधारमा मैले ल्याएको नि के भनेर जतिसुकै ठुला गफ दिए पनि यो देशमा संवैधानिक राजतन्त्र छौन्जेल त नेपाली काङ्ग्रेस सिंहदरबारमा र कम्युनिस्टहरू त सडकमा रेलिङ भाँच्दै थिए नि। जब गणतन्त्र आयो अनि कम्युनिस्टहरू सिंहदरबारमा, नेपाली काङ्ग्रेसको त रेलिङ भाँच्ने पनि आएन। 275 को पार्लियामेन्टमा 63 सिट, 25% पनि आएन। भनेपछि शेरबहादुर देउवाको हात खुट्टा भनेको मधेसवादी अथवा माओवादी, अब यो पतित एउटा आफ्नो पार्टी र अर्को पार्टी यो के अरे व्हिप नलाग्ने, तिनीहरूबाट अडेको के को लोकप्रिय। अब तपाईँले अघि उत्तर दक्षिण चीन भारत अमेरिकावाला कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ देशभित्र यति अलोकप्रिय हुनुहुन्छ, नागरिकताको विवादले सधैँ देश आक्रान्त छ, पारीबाट बिहा गरेर आएको रोटी र बेटीको नाउँमा 1 अर्ब 33 करोड जनसङ्ख्या भएको देशबाट 3 करोड नेपाली भएको देशमा तपाईँ सन् 50 को सन्धि समेतका आधारमा
नेपालमा निर्बाध बसोबास गरेको कारणले नागरिकता प्राप्त गर्नुहुन्छ। तपाईँ शेरबहादुर देउवा र तपाईँको पार्टी त विदेशी ज्वाइँलाई भान्जा भान्जीलाई नागरिकता दिनुपर्छ भन्नुहुन्छ। तिमी विदेशीको लोकप्रिय होला हो। नेपाल र नेपालीको लागि त तिमी कति लोकप्रिय रहेछौ निर्वाचनमा देखियो। अब चीन र भारतको कुरा गर्ने भनेदेखि अहिले सर्वहाराको अधिनायकवादमा विश्वास गर्छु भनेर अनि आफ्नै पार्टीलाई चिरहरण गरेर आउने माधव नेपालजीहरूको संलग्नतामा तपाईको सरकार बढेको रहेछ भने तिमीहरू चीन र भारतले त हेरेका होला नि त कति कुन हैसियतका, कुन नैतिकता, कुन प्रतिष्ठा, कुन इज्जतका रहेछन् भनेर। अन्तर्राष्ट्रिय शक्तिमा नेपालको पोजिसन केही पनि छैन भन्दै हुनुहुन्छ। अन्तर्राष्ट्रिय केही पनि छैन भन्दै हुनुहुन्छ होइन, केही पनि रहेन। हिजो तपाईँ पुष्पकमल दाहालजी, शेरबहादुर देउवाजी, माधव नेपाल, बाबुराम भट्टराई लगायतका पात्रहरू जेठ 29 गते तपाईहरुले सार्वजनिक वक्तव्य निकालेको होइन, मुलुकमा विदेशी हस्तक्षेप छ। अनि अहिले शेषमणिजी एबीसी मलाई सोध्दै हुनुहुन्छ, उहाँ त विदेशको त एकदम लोकप्रिय मान्छे बताउनु त उताको लोकप्रिय मान्छे उतै गए भयो भने यहाँभित्र के छ त? हिजो तपाईले देखेको विदेशी चलखेल अहिले के भयो सोध्नुस् न। तपाईँ प्रधानमन्त्री हुँदा त्यो चलखेल नहुने, म प्रधानमन्त्री हुँदा चलखेल हुने। हिजो विदेशी हस्तक्षेप वात्तै बढ्यो भन्नुहुन्थ्यो, किनभने कस्तो छ विदेशी शक्तिको? किनभने यो 12 बुँदे समझदारीका पात्र र प्रवृत्तिहरू यी 6 वटा प्रधानमन्त्री केपी शर्मा ओली समेत यिनीहरू 12 बुँदे समझदारीका पात्र प्रवृत्तिवाला होइनन्। नरेन्द्र मोदीजी दोस्रो पटक प्रधानमन्त्री हुँदा जनकपुरमा नरेन्द्र मोदीजी आउनुभयो अनि नरेन्द्र मोदीजीकै जस्तो कुर्ता सुरुवाल र गामछा ओढेर नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीजी हेलिकप्टर चढेर जनकपुर गएको होइन। नरेन्द्र मोदीजी काठमाडौँ आएर दुईटै प्रधानमन्त्रीहरू एउटा हेलिकप्टरमा जनकपुर गएको भए के हुन्थ्यो? अनि अहिले तपाईलाई धर्मनिरपेक्षमा राम अयोध्या सयोध्या हामी सत्तामा पुगेको मात्रै कुरा गर्छौं। देशलाई अस्थिरतामा लग्ने कुरा अहिले तपाईलाई रामको अयोध्या पनि चाहियो, पशुपतिमा जलहारी पनि चढाउनु पर्यो। अनि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएको यो शेरबहादुर देउवा अहिले सेतो कुर्ता सुरुवाल र गामछा ओढेर गुरु पूर्णिमा अथवा त्योभन्दा 2 दिन अगाडि राधे राधेमा घण्टी बजाउन पनि पुग्नु पर्यो, धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण पनि गर्नु पर्यो। यस्ता नैतिक मान्छेलाई संसारले कति मानेको होला है? तर विदेशी शक्तिको आफ्नै स्वार्थ हुन सक्छ नि। पछिल्लो समय यसै कारणले विषय पनि जोडिन्छ हो। यसै कारणले गर्दा तपाई मेरो स्वार्थ अनुकूल चल्नु भएको कारणले मात्रै तपाईलाई मैले माने हो, तपाईलाई मैले हाई हाई गरे हो। नेपाली जनताको लागि लोकप्रिय तपाई होइन भन्ने त प्रमाणित हो। र जब जब सत्ता परिवर्तन हुन्छ, जब जब अब जे परिवर्तन हुन्छ, खाली विदेशी शक्तिकै बलमा, विदेशी शक्तिकै चलखेलको बारेमा तपाई हामीले किन कुरा गर्नुपर्छ? यो सरकार आउँदा अहिले यो 15 दिनको अवधिमा कोरोना महामारी अथवा भोकमरी गरिबी जे छन्, त्राइमाम भएका नेपाली जनता, तपाईले नेपाली जनतालाई सम्बोधन गर्ने काम चाहिँ के गर्नुभयो? आम संचारको मान्छेहरू पनि त्यही सोच्छन् बा, यो सरकार त भारतको पनि लोकप्रिय छ रे, चीनको पनि छ रे, अनि चीनको सी जिनपिङ विचारधारा लागू गर्छु भन्ने पुष्पकमल दाहाल होइन। प्रजातन्त्र भनेको त हाम्रो त प्राणभन्दा प्यारो छ भनेर बेलायती र भारतीय मोडलको प्रजातन्त्र चाहिन्छ भन्ने शेरबहादुर देउवा, तिनीहरू दुईटै एक ठाउँमा बसे कति लोकप्रिय होला है? यो हास्यास्पद होइन? होइन, हिजोको दिनमा स्थायित्वको नाममा नेपाली जनताले 5 वर्षको म्यान्डेट दिएका थिए, त्यो पनि स्थायित्व कायम हुन सकेन। अब फेरि राजनीतिक अस्थिरताले बढावा पाउने त होइन भन्ने त्यो
शङ्का पैदा भएको हो? मलाई चाहिँ फेरि क्षमा चाहौँ, म प्रश्नकर्ताहरूसँग पनि कहिलेकाहीँ चाहिँ पीडा लाग्छ। यो अस्थिरताको कारक नेपाली जनता हो। यो अस्थिरताको कारक के हो? शेरबहादुर हो? नेपाली जनताको गलत निर्णय हो? त्यसो भए एकैछिन, यो अस्थिरताको कारक शेरबहादुर देउवा हो, केपी शर्मा ओली हो, पुष्पकमल दाहाल आदि इत्यादि हो। यो अस्थिरताको कारक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष संविधान, त्यो प्रणाली हो यो कारक। अहिले तपाईँ नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, अहिले तपाईँ सर्वोच्च अदालतमा जाने बित्तिकै म एउटा संसद सदस्य मात्रै, तपाईँ कति झुट है, तपाईँ कति नैतिक। अनि तपाईँले नेतृत्व गरेको सरकार होइन यो, र त्यो नेतृत्व गर्ने सरकार त्यो प्रणाली ल्याउने को? प्रणाली त तपाईँले दिल्लीमा गएर लिएर आउनुभयो नि। नेपाली जनतालाई सोधेर ल्याउनु भएको यो प्रणाली। तपाईँले धर्मनिरपेक्षको बारेमा नेपाली जनतालाई सोध्नुभयो, गणतन्त्रमा सोध्नुभयो, देशलाई सङ्घीयतामा यही राजेन्द्र महतोजीले पछिल्लो पटक उप प्रधानमन्त्री हुँदा बहुराष्ट्र भनेर देशलाई टुक्रा टुक्रा गर्नुपर्छ भनेको थियो। त्यसै गर्नलाई नेपाली जनताले भोट हालेको हो। अनि जहिले तपाईँहरू भन्नुहुन्छ अस्थिरताको कारक के आदि इत्यादि, तपाईँले जे प्रणाली ल्याउनु भएको थियो र नेपाली जनताले तपाईँले भर्खरै भन्नुभए अनुसार स्थिरता शान्ति समुन्नतिका लागि तपाईँलाई मत दिएको थियो, यही राज्य व्यवस्था अन्तर्गतै मत दिएको थियो भनेदेखि नेपाली जनताले सुख शान्ति समृद्धि पाएन भने यो राज्य प्रणालीको विरुद्धमा नेपाली जनता आउनु परेन। अब अहिले सबैभन्दा चिन्ता र चासोको विषय भनेको एमसीसी भएको छ। सडकबाट केही छिटफुट रूपमा विरोध पनि देखिएको छ। यो सरकारले एमसीसी पास गर्नको लागि भूमिका खेल्ला, किनकि सन् 2017मा आजभन्दा 4 वर्ष अगाडि एमसीसीको सम्झौता भएको थियो। अब यो सरकारमा आइपुग्दा फेरि अलिकति सहज त हुन लागेको होइन, एमसीसी पारित गर्नको लागि त्यो मिलनको बिन्दुमा आइपुगेको त होइन जस्तो भानुहुन्छ तपाईँलाई? अहिले तपाईँले 2017को कुरा गर्नुभयो। यो 4 वर्ष एमसीसी पास नहुँदा देशलाई के नोक्सान भयो? दात्री निकाय आएनन्, विदेशी सहयोग आएन नेपालमा, विकासको मूल फुट्छ भने नि त नेताहरूले। दात्री निकाय आयो भने अनि अहिले पछिल्लो पटक, हालाकि त्यसको बारेमा फेरि लामो बहस हुन्छ, पछिल्लो पटक अध्यादेशबाट बजेट ल्याएकोमा 6 खर्ब विदेशी ऋण नेपाली जनताको टाउकोमा लाद्ने बजेट आयो। र एमसीसी भन्दा अरू सयौं प्रोजेक्टहरू अथवा आर्थिक सहयोग आदान प्रदानका कुराहरू नेपालमा धेरै भयो होला। अनि यो एमसीसी 17 देखि आजसम्म नआउँदा नेपालको नोक्सान के भयो? विकास निर्माणको काम भयो भएन अथवा यो गर्यो गरेन भन्दा एमसीसी नआएको कारणले कुन चाहिँ विकास भएन? एक। र अर्को कुरा, अहिले एनसेलसँगको 65 अर्ब बक्यौता र अर्को दूरसञ्चारवाला संस्थासँगको 53 अर्ब, त्यो रकम असुल गर्नुभयो भने तपाईलाई यो 50 करोड डलरको सहायता किन चाहिन्छ? मलाई टेलिफोन गरेर धेरै आम पब्लिकले भन्नुभएको छ, यो 50 करोड डलर नेपालीमा कन्भर्ट गर्दा 1130 रुपियाँ पर्दो रहेछ एकजनालाई, 3 करोड नेपालीलाई। हामी 1130 रुपियाँका दरले यो पैसा जम्मा गर्न तयार छौँ।
जसमा 130 मिलियन डलर त नेपालले नै लगानी गर्छ। अनि त्यसमा 130 मिलियन डलर होइन, मलाई लाग्छ 130 मिलियन रुपियाँ। अनि त्यो एमसिसीबाट आउने सहयोग बराबरको रकम हामी नेपाल सरकारको खातामा जम्मा गर्छौँ। त्यो ब्याङ्क खाता खोलिदिनुहोस् हुन्छ। के रहेछ नेपाली जनताको धारणा र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर तपाईँले यो संविधानको धारा 2 मा लेख्नुभयो। त्यही नेपाली जनताको मतको आधारमा, हालाकि यो श्री 5 को सरकार मैले भनिसकेको छु, तपाईँ त्यही मतमा अहिले सरकार बनाएको छ भनेर भन्नुहुन्छ भने यो नेपाली जनताको सरकार रहेछ? एमसिसी बारे जनताको के धारणा रहेछ? मेरो देशको लागि सरकारले लिएको ऋणमा मेरो राष्ट्रको राष्ट्रियता, राष्ट्रिय अस्मिता खतरामा छ भने मैले र सरकार तैँले लिन लागेको ऋण बराबरको पैसा हामी जनता उठाएर राष्ट्रको ढिकुटीमा जम्मा गर्छौँ। जनताले योभन्दा बढी के भन्नु? अनि योभन्दा ठुलो राष्ट्रघाती अर्को काम के रहेछ? त्यसो भए एमसिसी पारित गर्नु भनेको राष्ट्रघाती कदम हो तपाईँले भनेको। अब म तपाईँलाई 2-3 कुरा निवेदन गर्छु। मैले भर्खरै भने यो 50 करोड डलर नेपाली जनतालाई यति पर्ने रहेछ, हामीले कुरा गरिसक्यौँ, नदोहोऱ्यौँ। योभन्दा धेरै ठुल्ठुला आर्थिक परियोजनाहरू नेपालले भित्र्याउँदा त्यसलाई संसदबाट किन पास गर्नु परेन? एमसिसी चाहिँ पास गर्नुपर्ने, अरू चाहिँ पास गर्नु, WHO बाट आउने, अन्तबाट आउने, सरकारले अरू कुनै स्रोतबाट ल्याउने, त्यो चाहिँ पास किन नगर्नुपर्ने? कुनै एड मार्फत आएको रकमलाई हामीले अहिलेसम्म पास गरेनौँ, यो चाहिँ किन पास गर्नु पर्यो? 2-3 कुरा छ। यो पनि शङ्कास्पद भयो। मेन त शङ्कास्पद होइन, यो प्रष्टघात हो भन्ने कुरा म तपाईँलाई भन्छु। होला मेरो व्याख्या र विश्लेषण हुनैपर्छ भन्ने छैन। हाम्रो सन्धि ऐनको व्यवस्था बमोजिम दुईटा देशको बीचमा भएको सन्धि, नेपाल र कुनै अर्को देश अथवा कुनै अर्को सङ्घ संस्थासँग भएको सन्धिको व्यवस्था र नेपालको कानुन बाजियो भने बाजेको हदसम्म नेपालको कानुन खारेज हुन्छ, सन्धि सम्झौताको विषय चाहिँ लागू हुन्छ। मैले तपाईँलाई भन्न जानेको छु कि छुइनँ। अब तपाईँले यो सम्झौता पार्लियामेन्टमा लगेर पास गर्नुहुन्छ भने नेपाली जनताको सम्प्रभुता भन्दा बलियो भयो कि भएन? किनभने एमसिसीसँग नेपाल कानुन बाज्यो भने त एमसिसी लागू हुन्छ, नेपाल कानुन खारेज हुन्छ। नेपाली जनताले भोट दिएर पठाएर पार्लियामेन्टले बनाएको कानुनभन्दा बलियो यो कुरा बन्छ भने त्यो सम्प्रभुता भन्दा बलियो भयो कि भएन? अब एक थरी मान्छेहरू, अब यही झलनाथ फलनाथवालाहरू, यिनीहरू नै काङ्ग्रेस कम्युनिस्ट, यिनीहरू नै एमसिसी परिमार्जन सहित पास गर्ने, प्रचण्ड तर्चण्डहरू त्यही भन्छन्। तपाईँ र मेरो बिचमा एउटा सम्झौता भयो, तपाईँको स्वीकृति बिना मैले त्यसलाई एक्लै संशोधन गर्न हुन्छ, मिल्छ, सक्छ, पाइन्छ? हुन्छ, सम्भव छ। अमेरिकी राजदूत ऱ्यान्डी बेरीले अथवा अब सबै तिनीहरूका पदाधिकारी जिम्मेवार मान्छेहरूले एमसिसी पारित गर्ने भए जस्ता तस्तै पारित गर्नुहोस्, यो संशोधन हुँदैन। तपाईँले एक्लै संशोधन गर्न सक्नुहुन्छ यो पार्लियामेन्टले? एमसिसी आइपिएस अन्तर्गत हो भनेर पनि प्रश्न भइसकेको छ। इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छ भन्ने कुरा आफ्नो ठाउँमा छ। एकछिन म तपाईँलाई अरू कुरा निवेदन गर्दैछु भने अब तपाईँले नेपाली जनतालाई बेकुफ ठान्नु भएको छ कि तपाईँले एकतर्फी संशोधन गर्न सक्नुहुन्छ? संशोधन गर्नै सक्नुहुन्न। अब यो परियोजना रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्म 450 केबी प्रसारण लाइन लिएर जानेवाला कुरा छन्। अनि जुन मार्ग
बाट यो एमसिसी प्रश्न आइराखेको छ यो बन्ने, त्यही मार्गमा चीनको BRI अन्तर्गत रेल मार्ग बन्ने कुरा आएको छ। के चाहिँ बनाउनुहुन्छ? BRI ब्लक गर्न एमसिसी आएको हो भन्ने कुरा पनि त छ नि। हो, त्यसै कारणले गर्दा एउटै बाटो एउटै भूमिमा तपाईँ 500 किलोमिटर 50 किलोमिटर कालो पत्रे सडक बनाउने र माथि बिजुलीको तार राख्ने 450 kV प्रसारण लाइन कहाँसम्म? गोरखपुरसम्म। अनि गोरखपुर भनेको के? भारत र चीन भनेको शत्रु राज्य अथवा सम्बन्ध आफ्नो ठाउँमा जहिले पनि खराब भएको राष्ट्र। ती दुईटैको बीचको पृथ्वीनारायण शाहले भने जस्तो तरुल हामी, यताबाट किचिने हो कि यताबाट किचिने हो। अनि यहाँ यही बाटोमा अमेरिकाले तार माथि तार राख्ने र तल बाटो बनाउने, अनि त्यसैमा रेलको लिक चाइनाले बिछ्याउने, के हुन्छ? अब फेरि अर्को कुरा, यो संविधानले अघि तपाईँले आइपिएस को कुरा गर्नुभयो, शान्तिमय सामरिक सम्बन्ध, प्राकृतिक जल स्रोतको बाँडफाँड, नेपाल अधिराज्यको सिमाना जस्ता विषयहरू प्रतिनिधि सभाको 2/3 बहुमतले पास गर्नुपर्छ। र अहिले इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत यो त रणनीतिक विषय हो भनेपछि सामान्य बहुमतले तपाईँ कसरी पास गर्नुहुन्छ? अब फेरि त्यो रणनीतिक विषय हो भन्ने कुराको लागि जहाँ एमसिसी प्रोजेक्टको काम हुन्छ त्यहाँ अमेरिकाले अथवा यो एमसिसी को तर्फबाट को मान्छे, को कर्मचारी, को योग्यताको कसलाई ल्याएको छ त्यसको लेखा परीक्षण हिसाब तपाईँ गर्न पाउनुहुन्न। त्यहाँ भएको कसुर अपराधको बारेमा छानबिन तपाईँ गर्न पाउनुहुन्न। नेपालको कानुन निस्तेज हुन्छ। हो, त्यसैले अघि भन्दैछु मैले सम्प्रभुता निस्तेज हुन्छ भनेर पार्लियामेन्टको कुरा गरेँ। नेपालको कानुन निस्तेज हुने बित्तिकै सम्प्रभुता निस्तेज भयो र त्यो कहिले टुङ्ग्याउँछ उसले एमसिसी? अनि त्यसमा लिपुलेक लिम्पियाधुरा र कालापानीवाला विवादमा भारतका तत्कालीन गृहमन्त्रीले राजनाथ सिंहले मानसरोवरसम्मको बाटो उद्घाटन गरेको नि के गरे भन्दाखेरि त भारत र अमेरिकाको आफ्नो खालको सुमधुर सम्बन्ध जे छ त्यो रसुवा केरुङ त्यो मानसरोवर पुग्नका लागि त अमेरिकी खुफिया शक्तिलाई त कसैले रोक्दैन। अब त्यसको लागि तपाईले नेपालबाट बाटो दिनुभयो, एमसिसी पास गरेपछि त उनीहरू आउँछ। को आउँछ तपाईँ हेर्न पाउनुहुन्न? उसले गरेको अपराधमा नेपालको पुलिसले पक्रिन पाउँदैन। कहाँ हुनुहुन्छ तपाईँहरू? अनि त्यतिखेर तिनीहरू पनि मानसरोवर नेपालको बाटो पुगे भने चीनको सुरक्षा के हुन्छ? होइन भने यत्रो नेपाली जनताले भर्खरै तपाईले आफ्नो प्रश्न राख्नु भए चाहिँ नेपाली जनताले यत्रो विरोध गरिराखेका छन्, तपाईलाई यो ल्याउनु नै किन पर्ने? त्यो सबै जनताको विरोधको बावजुद जबरजस्ती पास गर्न खोजियो अथवा त्यो परिस्थिति निर्माण गरियो भने के हुन्छ? हो, त्यसैले जनता विद्रोहमा उठ्नु पर्यो नि। र जनताको विद्रोहको अगाडि त तपाईँ केही लाग्दैन। 2-4 हजार जनता उठ्दैमा फेरि हो, यसै कारण सम्प्रभुताको रक्षाको कुरामा एकजना विष्णु भट्टराई मात्रै उठे पनि ध्यान दिनुपर्छ। तर तपाईले भने जस्तो इन्डिया र अमेरिकाको प्रिय सरकार भएपछि नेपालको लोकप्रिय किन चाहियो? होइन भने तपाईलाई मैले मत दिएर पार्लियामेन्टमा पठाएँ, तपाईलाई भोट दिने अरू सबै नेपाली जनता बेकुबै छन्, तपाई मात्रै जान्नुहुन्छ। तिनीहरूले पढ्या छैन, लेखा छैन, तिनीहरूलाई कूटनीति थाहा छैन, तिनीहरूलाई युरोप अमेरिका थाहा छैन। तर यति नेपाली जनताको विरोध हुँदाहुँदै पनि तपाईँ किन गर्दै खोज्दै हुनुहुन्छ? किनभने भर्खरै तपाईँले प्रश्नमा कुरा राख्नु भए अनुसार उनीहरूको लोकप्रिय हुनु छ तपाईँलाई। 12 बुँदे समझदारी उहीँबाट आएको,
त्यतिखेर 12 बुँदे समझदारी गर्दा अमेरिकी राजदूतले आन्दोलनलाई निकास दिन सकेनन् भने नेपाल अकथनीय द्वन्द्व र दुःखमा फस्छ भनेको थियो। आज 15 वर्ष भयो के पाए नेपाली जनताले? राजा ज्ञानेन्द्रले चीनलाई सार्कमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठनमा समाविष्ट गर्नुपर्छ भन्दाखेरि अब राजाको कुन हाल भयो त्यो आफ्नो ठाउँमा छ। नागरिकता विधेयक पास नगर्दाखेरि राजा वीरेन्द्रको वंश विनाश भयो, गर्दा गर्दै राजतन्त्रै समाप्त भयो, त्यसमा आफ्नो ठाउँमा छ। अहिले अस्ति असार 27 गते चीनले भारत, भुटान र मालदिप्सलाई बाहिरै राखेर दक्षिण एसियाका 5 मुलुक नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्कालाई राखेर चीन दक्षिण एसियाली मुलुक गरिबी उन्मूलन एउटा कमिटी बनाएको छ। अब यसमा तपाईँ भारतको गोरखपुरसम्म पुग्ने 450 केबी प्रसारण लाइनको रसुवा केरुङबाट सुरु गर्नुहोस् त के हुन्छ। मैले धेरैचोटि तपाईहरुसँग निवेदन गरेको छु। पहिलोचोटि प्रतिनिधि सभा विघटन हुँदा चीनको अन्तर्राष्ट्रिय विभागका उपप्रमुख KUHO भन्ने मानिस PPE लगाएर नेपाल आउनुभयो त्यो झगडा टन्टा मिलाउने कुरामा। इन्ट्रेस्टिङ 2-3 वटा कुरा उहाँ आउँदाखेरि नेपाल सरकारले भन्यो तपाईहरुको सुरक्षा दस्ता अथवा सुरक्षाको लागि हामी ध्यान दिन्छौं। हाउ याङछीले भन्नुभयो हामीलाई तपाईहरुको सुरक्षा चाहिँदैन। नेपालमा चिनिया सेना पनि बस्छ किन भन्नु? अथवा नेपालको सेनासँग चिनिया शक्तिको विश्वास रहेन रहेछ हो? अथवा उहाँहरूले नेपाल सुरक्षित ठान्नु भयो होला, सुरक्षा नलिन खोजेको? तपाईँ 12 बुँदे समझदारीका कुरा, गणतन्त्र, संघीयता, धर्मनिरपेक्षताका कुरा र यो द्वन्द्व, होली वाइन र हिन्दू राष्ट्रका कुरा यो सब हेरिराख्नु भएको छ। यो परिवर्तन पछाडि नेपालमा एक दिन शान्ति छ? अनि तपाईले नेपाली सेनालाई पत्यार नगर्या हो? अब भारतको प्रधान सेनापति नेपालको मानार्थ प्रधान सेनापति हुन्छ नि मुकुन्द नरवणे, चीनको के हुन्छ? अनि अहिलेको अमेरिकन राजदूतावास जहाँ जे बनेको छ त्यहाँ नेपालको प्रधानमन्त्री लगायतका प्रधान सेनापतिहरू त्यहाँ गए पसेर हेर्न सक्छन् के छ के छैन। फेरि पनि अब MCC को प्रश्न जोड्नु पर्दा हामीले अघि सुरक्षावाला सम्प्रभुतावाला कुरा गरिसक्यौं र त्यतिखेर KUHO सँग जब कुरा मिलेन उहाँले शेरबहादुर देउवा समेतलाई भेटेर भनेर जानु भएको छ नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खलल नपुगोस्। तपाईको त्यत्रो ताकत छ चीनको सुरक्षा व्यवस्थामा खलल पार्ने? छैन। किन भन्यो त KUHOले? किनभने तपाईहरुले अहिले यो कुरा मान्नुहुन्न भने भारतीय र अमेरिकी र पश्चिमा शक्तिको बोलबाला बढेपछि त्यो शक्तिले चाहिँ चीनको सुरक्षा व्यवस्थामा खतरा पर्छ। अहिले काठमाडौँ उपत्यकाको वरिपरि भएका गुम्बाहरुमा भिक्षुको रातो लुगाको ड्रेसमा अमेरिकी व्यक्तित्व बस्छन्। पस्न सक्छ गृह मन्त्रालय? यस कारणले गर्दाखेरि हाउ वाङछीले भन्नुभयो हामीलाई तपाईको सुरक्षा चाहिँदैन। यति सजिलो
मलाई लाग्छ, हालाकि मैले अघि पनि विनम्रताका साथ निवेदन गरेँ, नेपाली जनता केही जान्दैनन्। तपाईँ चुनाव जित्नुभयो, मैले भोट दिएँ, सारा सर्वस्व जान्ने तपाईँ नै हुनुभयो। कति पाखण्डी छन् नेपालीहरू भन्ने कुरा चिनियालाई थाहा छैन। सी जिनपिङ नेपाल आउँदा महामहिम चिनिया राष्ट्रपति तपाईँलाई भगवान बुद्धको देशमा स्वागत छ। जुन देशमा सिँगै भगवान बुद्ध पैदा हुनुभयो, राजा शुद्धोधन नभएको भए भगवान बुद्ध हुन्थे। अनि त्यो देशलाई धर्मनिरपेक्ष घोषणा गर्नुभयो, सी जिनपिङ आउँदा भगवान बुद्धलाई बेचेर खानुभयो। तपाईहरु पाखण्डी हो भन्ने कुरा सी जिनपिङले बुझेन। सी जिनपिङले आफ्नो पार्टीको 100औं वर्षगाँठमा चीनमा 9 अर्ब 87 करोड 50 लाख मान्छेलाई गरिबी उन्मुक्ति गर्नुभयो। तपाईले यो देशमा कम्युनिस्टको सरकार भएपछि कति लाख नेपाली जनतालाई देश बाहिर भाँडा मल्न पठाउनु हो? कहाँ हुनुहुन्छ तपाई आम संसारको मान्छेहरू? अनि संसदीय प्रजातन्त्र अन्तर्गत चुनाव लडेर आउने, साम्यवादी चीनको शासन व्यवस्था अन्तर्गत त्यसरी शासन चलाउँछु भन्ने, म त साम्यवादी पो त, धर्म भनेको त गुलाब भनेको त एकरे अफिम हो भन्ने, अनि भ्यालेन्टाइन डे को दिन रातो गुलाब साटेर एकता गर्ने तीनै मान्छेहरू सरकारमा बस्ने अनि तिनीहरू भारत अमेरिकाको लोकप्रिय भन्ने। यस कारणले गर्दाखेरि मलाई त पीडा लाग्छ। नेपाली जनताले यो संघीय लोकतान्त्रिक गणतन्त्रबाट उन्मुक्ति नपाउन्जेल मुलुकको राष्ट्रिय अखण्डता, एकता, स्वाधीनता, सम्प्रभुता नै के हुने हो थाहा छैन। हस्, समय र विचारको लागि हार्दिक आभार वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई। हजुर धन्यवाद, नमस्कार।